फेरि प्रचण्ड रोष्टममै घेरिए बोल्दा बोल्दै खैला बैला प्रचण्डमाथि हमला झण्डै हात हानान प्रतिपक्षीले घेरे। बहस ठगी कि संगठित अपराध भने केन्द्रित नक्कली भुटानी शरणार्थी प्रकरण बारे काठमाडौँ जिल्ला अदालतमा जारी पूर्व पछिको बहसको दोस्रो दिन सोमबार न्यायाधीश र सरकारी वकिल बीच एउटा प्रश्नको वरिपरि सवाल जवाब केन्द्रित रह्यो। यो ठगी हो कि संगठित अपराध? सरकारी वकिलहरूले पूर्व गृहमन्त्री समेत संलग्न यो मुद्दालाई ठगी मात्रै भन्न नमिले दावी सहित संगठित अपराध राज्य विरुद्धको कसुर र कृतिमा हदैसम्मको सजाय हुनुपर्ने जिकिर गरे र प्रतिवादीहरूलाई हालका लागि थुनामै राखेर मुद्दाको अन्तिम किनारा लगाउनु पर्नेमा जोड दिएका छन्। त्यस क्रममा न्यायाधीशहरू प्रमोद प्रेम प्रसाद नेउपानी भनी पटक पटक सोधे कसरी यो संगठित अपराध भयो, यसको स्रोत तथा अपराध बीचको साँठगाँठलाई प्रमाणित गरेर देखाउन सक्नुहुनेछ। जवाफमा सरकारी वकिलले केही लामो भूमिका सहित संगठित अपराधको चरित्र र त्यसलाई सम्बोधन गर्ने चित्रणबारे व्याख्या गर्दै नक्कली भुटानी शरणार्थी प्रकरण के का कारण ठगी मात्रै होइन भनी प्रश्न प्रष्ट पार्ने प्रयास गरे। संगठित अपराधमा सिद्धान्त सबैभन्दा माथि किङ एक्टर सार्वजनिक पहिचान वा राजकीय सम्मान भएको मूल्य व्यक्ति हुन्छ, त्यसभन्दा मुनि अपराधी तथा अपराधी र किङ एक्टरका बेस फिक्सर बिचैलिया रहन्छन् भन्ने सिद्धान्तको व्याख्या गर्दै सहायक जिल्ला न्यायाधिवक्ता प्रकाश घिमिरेले यो अपराधमा ती सबैपछि पाइएको जिकिर गरे। घिमिरेका अनुसार बिचैलियाको सहयोगमा अपराधीले किङ एक्टरसँग नीतिगत प्रभाव पारी काम गराउने र त्यो देखाए पीडमा भएका पीडितहरूसँग पैसा सुल्ने काम गर्छ। ती सबै अब यब यस मुद्दामा रहेको उनको जिकिर थियो। पीडित र बाहिर असल चरित्र भए जस्तो देखिने मूल अपराधीको चिनजान नहुने संगठित अपराधको विषयता नक्कली भुटानी शरणार्थी प्रकरणमा फिटिएको उनको तर्क न्यायाधीश नेउपानले ध्यानपूर्वक सुनेका थिए। पीडितबाट राज्यमा बसेकाहरूको हवाला दिएर प्रलोभनमा पारी अपराधी समूहले रकम असुल गर्न त्यसलाई कुनै फिक्सरले सहयोग गर्छ। घिमिरेले भनेका थिए त्यहाँ जाहिरवालाहरूलाई पीडित भए गृहमन्त्री र उनका सुरक्षा सल्लाहकार किङ एक्टर भए गृह सचिव फिक्सर भए सामनु भण्डारी तथा केशव दुलाल अपराधी भए जसले सर्वसाधारणसँग पैसा उठाएर अनि जाहिरवालाहरूलाई पीडित भएर किनभने उनीहरूले किङ एक्टरको मुख हेरेर अपराधीको कुरा पताएर घिमिरेले यसो भनिरहँदा प्रतिवादीहरूले आपसमा मुखामुख गरे। इजलासले अन्तिम बेन्चको अघिल्तिर कुनामा बसेका पूर्व प्रधान तथा गृहमन्त्री टोपबहादुर रायमाझीले एउटा राय डायरीमा सरकारी वकिलको जिकिरलाई टिप्पण गरिरहेका थिए। घिमिरेले लामो सैद्धान्तिक प्रष्टीकरणपछि इजलासतिर हृदय न्यायाधीशलाई सोधे, ल भन्नुहोस् श्रीमान, संगठित अपराधका सिद्धान्त देखिने तत्त्वहरू किङ एक्टर क्रिमिनल र फिक्सरहरू मिलेर कसुर गरेका छैनन् र यो मुद्दामा उनीहरू बीच संगठित अपराधको प्रमाण पुग्ने गरी आपसी कनेक्सन देखिँदैन र न्यायाधीशहरूले देखिन्छ भन्ने जनाउ दिने गरी टाउको हल्लाए न्यायाधीश र वकिलहरू बीचको यो संसदमा बेला रायमाचीको छेउमा बसेका पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई निकै अघिर देखिन्थे। बस चलिरहँदा उनले केही पैसा निकालेर महिला कानुनी सल्लाहकारलाई दिए। केही बेर पछि उनी बिस्कुट र फ्रुटी ल्याएर बस चल्दै गर्दा राई बिस्कुट र फ्रुटी खान बाहिर निस्किन्छन्। निन्याउरो मुख लगाएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड पिसाब गर्न भनेर पटक पटक निक्लिए। त्यसै बेला नेपाल हज समितिका अध्यक्ष शमशेर मियाले सरकारी वकिलले आफूमाथि अन्याय गरेको भन्दै आक्रोश पुखे। म केही कुरा भन्न पाउँछु कि श्रीमान सरकारी वकिल र प्रहरी एकदमै नचाहिने काम गरेका छन्। इजलासमा केही बेर हो हल्ला भयो। तुरुन्तै प्रधान न्यायाधीश नेउपानेले उनलाई भने, आदेश दिएर तपाईँ चुप लाग्नुहोस्, मियाका कानुन व्यवसायहरूले जे भन्नुपर्ने हो आफ्नो पालोमा भन्न पाइने भन्दै उनलाई चुप रहन सुझाए। इजलास चल्दै गर्दा सानो भण्डारी र केशव दुलाल घरी बाहिर जान्थे भने घरी आपसमा साउती गरेर अन्य प्रतिवादीका काममा पुग्थे, कुराकानी गर्थे। इजलासको सबैभन्दा पछाडिको बेन्चमा बसिरहेको प्रतिवादी भुटानी शरणार्थी नेता टेकनारायण रिजाल शान्त देखिन्थे र मैले त सरकारी वकिलले भने केही सुनिरहेको छैन किनभने म कान काम सुन्छु कम सुन्छु र 67 वर्षका उनले भने के यिनीहरूले मेरो विरुद्ध केही नराम्रो बोलिरहेका छन्। आफूसँग वकिलसम्म राख्ने पनि पैसा नभएको इजलासमा आफै उभिएर आफ्नो प्रतिपक्ष गर्ने तयारी रहेको रिजालले बताए। गृहमन्त्री नै आएर यसो उसो गर्न पर्यो भनेपछि मैले नाइ भन्न सकिनँ। कान्तिपुरसँग उनले भने मेरो सही बेचेर उनीहरूले यत्रो पैसा कमाउँछन् यो सब आफै भन्नेछु यी इजलासमै। अमेरिका र न्युजिल्यान्डले भने भुटानी शरणार्थीको पैसा उठाएर रिजालका लागि प्रतिरक्षा गर्न वकिलहरू खोजिएका छन्। आफ्नो कुरा राख्न आफू नै काफी छु भनेर चुप बस्दा पनि समर्थक र शुभेच्छकहरूले वकिल व्यवस्था गरिदिएका भन्दै उनी केही भावुक भए पनि बहसको पहिलो दिन आइतबार पनि रिजालले दिनभरि नै बेप्रेससँग हाँस्दै यताउता बसेर समय बिताएका थिए। अघिल्लो दिनको जारी बहसलाई निरन्तरता दिन जिल्ला न्यायाधिवक्ता जनक घिमिरे
पौडेलले सोमबार 1 बजेसम्म प्रतिवादी रूपका कसुर स्थापित हुने आधारहरूबारे बोलेका थिए। त्यसपछि जिल्ला न्यायाधिवक्ता सीताराम मर्याले टुबहादुर राई माझी बालकृष्ण खाँड र सानु भण्डारीका विरुद्ध बहस गरी भने सहायक जिल्ला न्यायाधिवक्ता दिनेश भट्टराईले इजलास इन्द्र राई टिक नारायण पाण्डे र केशव दुलाल विरुद्ध बहस गरेका थिए। अन्त्यमा घिमिरेले सन्दीप राई माझी टङ्क कुमार गुरुङ र लक्ष्मी महर्जन विरुद्ध बहस गर्दा गर्दै 6 बजेपछि इजलासमा उठ्यो।